रूपन्देही को गैडहवा गाउँपालिकामा प्रथम अध्यक्ष कप खुला पुरुष भलिबल प्रतियोगिता को शुभारंभ भएको छ। रूपन्देही जिल्लाकै ठूलो सिमसार ताल को रूप में रहेको गैडहवा ताल को पर्यटन प्रबंधन का लागि पहिलो पटक संचालन गरिएको प्रथम अध्यक्ष भलिबल प्रतियोगिता को शुभारंभ गैडहवा गाउँपालिका का अध्यक्ष सुरेन्द्र पौडेलले गर्नुभयो। कार्यक्रम में प्रमुख अतिथि समेत रहनुभएका गाउँपालिका अध्यक्ष पौडेलले गैडहवा ताल रूपन्देहीकै गौरव ठूलो सिमसार ताल भएको र यसको उचित प्रचार प्रसार सही व्यवस्थापन को कमी का कारण ओझेलमा परेको उल्लेख गर्नुभयो। अब गैडहवा ताल को सही व्यवस्थापन र उचित सौन्दर्यकरण गरेर जल तथा पर्यावरण को प्रबन्धन गरी स्थानीयहरूको आर्थिक स्तर बढाउनु पर्ने बताउनुभयो। कार्यक्रम में गैडहवा जटायु रेस्टुरेन्ट संचालक समिति का पूर्व अध्यक्ष बाबुराम मल्लले हिजो जिल्ला विकास समिति में हुँदा पनि गैडहवा उपेक्षित हुँदै आएको बताउनुभयो। पालिका अध्यक्ष सुरेन्द्र पौडेललाई विकास प्रेमी र सामाजिक व्यक्तित्वको रूपमा गैडहवावासीले मूल्यांकन गरेको भन्दै संयोजक मल्लले आगामी 5 वर्षमा गैडहवा तालको स्वरूपमा परिवर्तन आए पर्यटकीय रूपमा आकर्षण बनाउन जोडबल गर्नुहुने विश्वास गर्नुभयो। प्रथम अध्यक्ष कप खुला पुरुष भलिबल प्रतियोगिता 2079 रूपन्देही गुल्मी पाल्पा स्याङ्जा कपिलवस्तु र नवलपरासीका गरी 15 टिमको सहभागिता रहेको छ। प्रतियोगितामा विजेता टिमले नगद रु 50,000 रुपैयाँ सहित मेडल र कप प्राप्त गर्नेछन् भने उपविजेता टिमले नगद रु 30,000 सहित मेडल र कप प्राप्त गर्ने आयोजक श्री शान्ति युवा क्लब गैडहवा 4 रूपन्देहीका अध्यक्ष टङ्कबहादुर बस्नेतले जानकारी दिनुभएको छ।